होइन हामी त्यसमा प्रतिकार गर्छौँ। यो के छ भने विदेशी दलालहरूले नेपालमा पठाएर, तर वास्तवमै नेपालका दलहरूको जुन क्रियाकलाप देख्दाखेरि मलाई एकछिन पनि त्यहाँ बस्नु जस्तो लागेन। म निस्वार्थ भावनाले काम गरिराखेको एउटा नेपाली नागरिक, एउटा कार्यकर्ता, तर दलहरूको जुन झुट र चाहिँ जुन प्रकारको चाहिँ एउटा असत्यलाई छुपाउने, देशमा चाहिँ भ्रष्टाचार गर्ने, अनैतिक काम गर्नेहरूलाई चाहिँ जुन बचाएर चाहिँ छोपछाप गर्ने काम गरे, यसमा मलाई भित्रदेखि दिल दुखेर आएको छ। र म मिडिया मार्फत आज के भन्न चाहन्छु भने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो नेपालका दल विशेष नेपाली काङ्ग्रेस, एमाले र त्यसमा माओवादी र अन्य दलहरू पनि छन्, तपाईँहरू ती दलका चाहिँ झोले कार्यकर्ता भएर नबस्नुहोस्। यो राष्ट्रियता धर्म र चाहिँ एउटा नागरिक बचाऊ अभियान कार्यक्रममा तपाईँहरू निशर्त रूपमा आउनुहोला भन्ने आह्वान पनि म गर्न चाहन्छु। किनभने यी दलहरूलाई जति गरे पनि यिनीहरूको बुद्धि सुध्रिँदैन पनि, र यही मिडिया मार्फत म सम्पूर्ण चाहिँ नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेदेखि, नडराएर, भक्तिभाव नदर्शाइकन, स्वतन्त्र नागरिक भनेको स्वतन्त्र हुन्छ, आफ्नो विचारमा चाहिँ के छ भनेदेखि तपाईँहरू चाहिँ यो नागरिक बचाउ, एउटा राष्ट्रियता बचाउने, एउटा आफ्नो देश बचाउने सन्दर्भमा आउनुपर्छ भन्न म अनुरोध पनि गर्दछु। वास्तवमा भन्ने हो भने जुन तरिकाले चाहिँ नेताहरूको चाहिँ अहिले चलमल भइरहेको छ, यो देशै बेचेर यिनीहरूले यहाँबाट चाहिँ हामीलाई एउटा शरणार्थीको रूपमा भोलि बनाउँछन् जस्तो मलाई लागेको छ। हामी अब यिनीहरूकै पछाडि लागिराख्ने हो भने हाम्रा पुस्ताले, भावी पुस्ताले त त्यसै पनि धिक्कार्ने छन्, तर भोलि इतिहासले पनि धिक्कार्ने हुँदाखेरि म निस्वार्थ स्वतस्फूर्त रूपमा चाहिँ म यहाँ आएको, मलाई कसैले चाहिँ तपाईँको चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर होइन, म चाहिँ खोज्दै एउटा चाहिँ मिडियामा हाम्रो दुर्गा प्रसाई दाईले चाहिँ जुन कुरा गरिराख्नु भएको छ, सर्वहारा एउटा चाहिँ भुइँमान्छेको कुरा जुन उठाइराख्नु भएको छ, मलाई उहाँले गरेको कुरा मलाई दिल छोएको पनि छ। तर यहाँ सर्वहाराको चाहिँ रटाएर हिजो नेपाली जनतालाई, जनताका छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ मार्न र मर्न पनि तयार बनाएर अघि सारेर तपाईँको चाहिँ जुन मान्छेहरू हिँडेका थिए, तर आज ती मान्छेहरू चाहिँ कति घाइते छन्, कति अपाङ्ग भएका छन्, कति घरबार विहीन छन्, तर ती मान्छेलाई कुनै प्रकारको चाहिँ हेरविचारहरू छैन। त्यस कारणले गर्दाखेरि वास्तवमै अब कहाँ जाने त, हाम्रो सुरक्षा कहाँ हुन्छ त भन्दाखेरि, मलाई चाहिँ आत्मैबाट भनौँ न, मेरो आत्मैबाट चाहिँ के छ भनेदेखि, अब यहाँ यो उसमा पार लाग्दैन भन्ने हिसाब किताबमा चाहिँ अनि गरौँ न त भनेर भन्दाखेरि, हाम्रो डेगराज भान्जा जीसँग मेरो केही कुराहरू भयो, अब चाहिँ पार लाग्दैन मामा, अब हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यको साथमा हामीले सरसल्लाह गर्दाखेरि लौँ त भनेर आज सानो एउटा यो नगर कमिटी भए पनि एउटा सानो बिरुवा भए पनि रोपिराखौँ, कम्तीमा चाहिँ एउटा चाहिँ शोषित पीडित जनताहरूलाई चाहिँ केही चाहिँ हुनसक्छ कि, हामी नै चाहिँ तपाईँको 21औं शताब्दीका चाहिँ मानिस, हामी नै यसरी चाहिँ पछाडि मुख चाहिँ फर्काएर यिनीहरूले जे गरे पनि त्यही कुरामा सही थाप्दै ठिकै छ भनेर ताली पड्काएर हिँड्न त धिक्कारै रहेछ। बरु चाहिँ मर्न आखिरी जन्मेपछि एक दिन त मरिन्छ, तर यस्तो तरिकाले चाहिँ बरु हुँदैन भनेर अनि त्यो तरिकाले चाहिँ म अगाडि आएर चाहिँ आज हामी एउटा चाहिँ कमिटी गठन गरेका छौँ। कमिटीमा मलाई एउटा जिम्मेवारी पनि दिनुभएको छ, जिम्मेवारी त के छ भने जिम्मेवारी लिनु सहज छैन। म पहिला 16 वर्ष नेपाल कम्युनिस्ट पार्टी माओवादीमा लागेर तपाईँको विभिन्न गाउँ पार्टी कमिटी हुँदै तपाईँको नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाको मोरङ जिल्ला सचिव पनि भएको, कृषि ऋण बिना सङ्घर्ष समितिको मोरङको चाहिँ संयोजक पनि भएर मैले काम गरेको हो। तत्काल पनि म अहिले नेपाली काङ्ग्रेसको नगर कमिटी सदस्य पनि हो, म एउटा क्रियाशील सदस्य पनि भएको नाताले, तर मलाई जुन तरिकाले उहाँहरूले त्यो पार्टीले गरेको चाहिँ क्रियाकलाप म देख्दैछु नि, मलाई कुनै पनि मानेमा म त्यो पार्टीमा म एकछिन पनि बस्नु जस्तो नलागेर चाहिँ म चाहिँ आएको, नबोक्ने पार्टीको झोला बोक्ने कामै छैन। र म सम्पूर्ण यही मिडिया मार्फत चाहिँ सम्पूर्ण आदरणीय नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसरी अब तपाईँहरू पार्टीको कार्यकर्ता भएर नहिँड्नु होला भन्ने म अनुरोध पनि गर्दछु। के छ भने त्यहाँ होला क्षणिक होला तपाईँहरूलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई केही स्वार्थ होला, केही कुरा तपाईँले पाउनुहोला, तर त्यो पार्टीको पछाडि हिँड्दाखेरि तपाईँका भोलिका सन्ततिहरूले चाहिँ केही पाउँदैनन्, यो एकदम चाहिँ 100% यो कुरा हो। त्यस कारणले गर्दाखेरि म यहीँबाट सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही कुरो म जानकारी गराउन चाहन्छु।
एकदम उहाँ मात्रै हो, बाँकी केही पनि छैन। दुर्गा प्रसाई दाई भन्दा बाँकी यहाँ कसैले कुरै उठाएका छैनन्। यहाँ तपाईँका चाहिँ हरेक कुरा चाहिँ भागभण्डामा हुन्छ, यहाँ तपाईँका चाहिँ हरेक कुराहरू हुन्छ। कुलमान घिसिङको कुरा त पूर्व अघि वक्ता साथीहरूले निकाल्नु भयो, यत्रो चाहिँ नेपालमा 18-18 घन्टासम्म चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ लोड सेटिङ हुँदाखेरि उहाँले चाहिँ एउटा घाटामा गएको तपाईँको चाहिँ के अरे चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ सम्पूर्ण लोड सेटिङ मुक्त गराएर चाहिँ अहिले नाफामा पुर्याएको मान्छेलाई करोडौँ पैसा चाहिँ कमाएर चाहिँ अतुक भ्रष्टाचार गरेर बसेका चाहिँ ती उद्योग धन्दा कल कारखानाका मालिकहरूले चाहिँ राज्यलाई बुझाउने कर चाहिँ नबुझाइकन चाहिँ बसेर चाहिँ बस्दाखेरि कुलमान घिसिङले लाइन काटिदिएको थियो। तर चाहिँ अहिले तत्कालै चाहिँ तपाईँको चाहिँ यहाँ गिरीबन्धुका चाहिँ भ्रष्टाचारी, यहाँ चाहिँ सुन तस्कर, यहाँ चाहिँ नागरिक बेच्ने चाहिँ तपाईँका भ्रष्टाचारीहरूलाई बचाउनलाई रातारात चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ गठन गरेर चाहिँ गर्दाखेरि अहिले तत्कालै चाहिँ तुरुन्त त्यो लाइन जोडिदियो। त्यो के अरे चाहिँ उद्योग धन्दा चाहिँ बन्द भयो भने चाहिँ कतिजना के अरे घाटा हुन्छ होला, यता हुन्छ उता हुन्छ भनेर अहिलेका चाहिँ प्रधानमन्त्रीले चाहिँ भन्दै हुनुहुन्छ। तर त्यो के हो त भन्दाखेरि त्यो तरिका त्यो गलत नै कुरा हो, म चाहिँ गलत भन्छु। के छ भने पैसा उनीहरूले त चाहिँ आफ्नो सामान त चाहिँ कसैलाई चाहिँ त्यसै दिएका छैनन् होला, उत्पादन गरेको सामान त बेचेका होला, बेचिसकेपछि चाहिँ तिर्नु पर्दैन। नेपाली जनताको चाहिँ घरमा चाहिँ यहाँ एक महिना दुई महिना चाहिँ यहाँ के अरे बिजुलीको बिल तिरेन भने चाहिँ तपाईँको चाहिँ आएर मिटर काटिदिने, उस्तै पऱ्यो भने चाहिँ कालो सूचीमा चाहिँ नाम हालेर चाहिँ बत्ती शुद्ध नदिएर अँधेरोमा बस्न बाध्य बनाइरहेका छन् भने चाहिँ यिनीहरूले के गर्छन्? यिनीहरूको आँखा छैनन्। अनावश्यक ठाउँमा चाहिँ विकासको नाउँमा चाहिँ तपाईँको चाहिँ हरेक अनावश्यक चाहिँ तपाईँको चाहिँ जस्तो दमकमा चाहिँ एउटा टावर बनाएको छ, पश्चिममा चाहिँ तपाईँको घाँसको भारी डडेलामा हालेर चाहिँ तुइनमा चाहिँ जीवन प्रवाह नगरिकन चाहिँ तुइनमा के अरे चाहिँ तर्नु परिरहेको छ नेपाली जनताहरू। यिनीहरूको आँखा छैनन् नेताहरूका, यिनीहरूले देख्नु पर्दैन। यिनीहरूले आफ्नो चाहिँ स्वार्थभन्दा बाँकी केही पनि चाहिँ नहेर्ने भएको हुँदाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने ठिक लाउनुपर्छ, हामी सबै एकजुट भएर ठिक लाउनुपर्छ। एउटा व्यक्तिले ठिक लाउने होइन, यिनीहरूलाई ठिक लाएर छोड्नुपर्छ। सङ्घ विश्व बजार सङ्गठन उदारीकरण खुला बजार अर्थनीति सङ्घ संस्था एनजिओ आइएनजिओको तर्फबाट त्यो माछाको जाल हानेर जसरी तान्छ नि हो त्यस्तो तरिकाले तानेको छ अरे। 14 दिनमा कुनै ऋणीले चाहिँ के अरे पैसा बुझाउन सक्छ? यहाँ के छ, एउटा गोरु व्यापारीले पनि सक्दैन। एउटा किसानले चाहिँ खेती गर्यो भने तपाईँको चाहिँ 6 महिना लाग्छ उत्पादन हुन, एउटा चाहिँ बाख्रा पाठो ब्यायो भने त्यो चाहिँ वैशाख हुनलाई चाहिँ तपाईँको चाहिँ लाग्छ चाहिँ वर्ष दिन लाग्छ भनेपछि 14 दिनमा कहाँबाट पैसा ल्याएर दिन्छन् जनताले? कसरी पैसा तिर्न सक्छन्? होइन, हामी त्यसमा प्रतिकार गर्छौँ। यो के छ भने विदेशी दलालहरूले नेपालमा पठाएर यहाँ चाहिँ तपाईँको चाहिँ सरासर चाहिँ नेपालीहरू अहिले पनि तपाईँको चाहिँ यहाँ दास प्रथाको अन्त्य भए पनि, यहाँ तपाईँको मानिस बेचबिखनको चाहिँ अन्त्य भए तापनि तपाईँको के छ त भन्दाखेरि यहाँ अहिले पनि चाहिँ मानिस बेचबिखन गरिरहेका छन्। यहाँ तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ के छ भने वैदेशिक रोजगारको नाउँमा 10,000 चाहिँ भरपाईमा सही गराएर तपाईँको चाहिँ 2-3 लाख रुपियाँ चाहिँ एउटा गरिबका छोराहरूले चाहिँ के अरे चाहिँ पैसा तिरेर जानु परिरहेछ। पुलिसले सोध्यो भने चाहिँ 10,000 रुपियाँ लिएको भनेर यो देखाउनु है भनेर भन्छन् अरे। भनिसकेपछि त्यो काठमाडौँमा बस्ने मन्त्रीले देख्दैन, आँखा देख्दैन, परराष्ट्र मन्त्री कहाँ गयो? विदेशमा चाहिँ अलपत्र परेर चाहिँ दुनियाँ चाहिँ नेपाली नागरिकहरू अहिले रोएर चाहिँ कति चाहिँ हामी मिडियामा हेर्छौँ, कति रोएर कति खाना नपाएर दलालहरूले यहाँबाट लगेर बेचेर भनेको चाहिँ तलब नपाएर खाना नदिएर गाई गोरु के अरे थुने जस्तो गरेर चाहिँ कोठामा राखेको छ। त्यहाँ राजदूत चाहिँ नियुक्ति गरेर पठाएको छ, त्यो राजदूतले आँखा देख्दैन, यहाँको मन्त्रीले आँखा देख्दैन। यस्ता प्रकारका शोषक सामन्त प्रवृत्ति गरेका मान्छेहरूलाई नेपालबाट लखेट्नुपर्छ, अनि मात्रै नेपाली जनताको भाग्य र भविष्य चाहिँ एउटा बन्छ, उज्जवल हुन्छ। नेपाल जस्तो स्वर्गभूमि देश, विश्वको सर्वोच्च शिखर हिमाल भएको देश, करोडौँ मूल्यका जडीबुटी भएको देश, दोस्रो चाहिँ विश्वमा जल सम्पदा भएको देश, फालेका भरमा अन्न पानी हुने देशका जनता आज चाहिँ हातमा विदेशीहरूले भनेका छन्, नेपालीहरू सुनको कचौरा लिएर चाहिँ हात भिक्षा माग्न चाहिँ हिँडिरहेको भनेका छन्। हामी करोडौँ धनसम्पत्ति भएको चाहिँ हामी चाहिँ उर्वर भूमिका मानिसहरू आज चाहिँ दुनियाँको चाहिँ घर घरमा मुसलमानको चाहिँ घरमा गएर चाहिँ हाम्रा चेलीबेटीहरू चाहिँ भाँडा माझेर बस्नु परेको छ। कति रोदन चाहिँ देख्दैनन् नेताहरूले, देखेका छैनन्, यिनीहरूलाई अलिकति दया दृष्टि हुँदैन। त्यस कारणले गर्दाखेरि
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, मिडिया मार्फत सम्पूर्ण नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै उसमा होइन, नेपाली दाजुभाइ हाम्रा चाहिँ सन्ततिको लागि, हामी के छ भने एक दिन मरेर गए तापनि आफ्ना सन्तति र यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति हाम्रो चाहिँ स्वभावले पनि प्रकृतिले पनि चाहिँ हिमाल पहाड तराई मधेस दिएको छ, त्यस्तै हामी चाहिँ 122-125 जना थरी मान्छे बसेका छौँ। हिजो पनि हामी सदिउँदेखि चाहिँ हामी सबै जात जातिका मानिसहरू चाहिँ भाइ भातृत्व कायम गरेर हामी बसेका मान्छे, तर आज चाहिँ तपाईँको चाहिँ सङ्घीयताको नाउँमा चाहिँ तपाईँको चाहिँ विभिन्न तरिकाले एउटा पञ्चायतलाई चार भाग लगाइदिएको छ, एउटा वार्डको मान्छे अर्को वार्डसँग भेट हुँदैन, तपाईँको चाहिँ जातीय द्वन्द्व लगाइदिएको छ, अनि यता लडाइँ लगाइदिइराख्ने नेता आफ्नो तरिकाले चाहिँ तपाईँको रोटी सेकेको सेकै गर्ने, यहाँ शिक्षाको नाउँमा यहाँ टेक्निकल शिक्षा छैन, यहाँ उनीहरूका छोराछोरी चाहिँ विदेशतिर लगेर गरेका छन्, बिरामी पऱ्यो भने तपाईँको चाहिँ उनीहरू विदेशतिर जान्छन्, नेपाली जनतालाई चाहिँ दुनियाँ करको दायरामा डाल हालेर अनि त्यहाँबाट आफू चाहिँ त्यहाँबाट चाहिँ विदेशतिर उपचार गर्न जाने, नेपाली जनताले भनेको बेला सिटामोल खान पाउँदैन, यो कुरो राज्यले हेर्नुपर्छ पर्दैन। शिक्षा स्वास्थ्य, भुटान जस्तो एउटा चाहिँ नेपालभन्दा सानो देश शिक्षा स्वास्थ्य सम्पूर्ण निशुल्क गरेको छ, ऊ जस्तै पनि चाहिँ स्कुलमा पनि गएर चाहिँ उसलाई शिक्षा निशुल्क हुँदाखेरि उसले ट्यालेन्ट पढाएर अहिले साँच्चै भन्दा नेपालभन्दा चाहिँ भुटान धेरै अगाडि गइरहेछ, तर यहाँ शिक्षा एउटा सानो बच्चालाई तपाईँको एउटा किताब एक किलाको छ, इङ्ग्लिस भनेको एउटा भाषा हो, त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई हेरेर शिक्षा स्वास्थ्य रोजगार खाद्यान्न सम्प्रभुता जस्ता कुराहरू राज्यले चाहिँ निर्क्यल गरेर चाहिँ बस्नुपर्छ, राज्य सञ्चालन गर्ने मान्छेहरूले त्यो तरिकाले चाहिँ अगाडि बढेर जानुपर्छ, यस्तै तरिकाले हचुवाको तरिकाले आफ्नै मात्रै दुनो सोझ्याउने हिसाब किताबले चाहिँ राज्य हामी हाँक्छौँ, यी जता पनि चाहिँ जेसुकै यिनीहरूलाई गरे पनि हुन्छ भन्ने कुराहरू अबका दिनमा नेताहरूले नसोचे हुन्छ, र आदरणीय देशभक्त देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरूले कसैको डर त्रास नमानिकन एउटा नागरिक बचाऊ महाअभियानमा जम्मा भएर सामेल भएर यो देशलाई बचाउनुपर्छ।